हे एभ्रीबडी वेलकम टु माई च्यानल है त अहिलेसम्म तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु न। सब्सक्राइबको साइडमा नोटिफिकेसन बेल चाहिँ थिचिदिनु है त। ठिक छ। म तपाईँलाई आफ्नो च्यानल देखाउँदैछु। यो हुन्छ मेरो च्यानल हो, नेपाली टेक्निकल ज्ञान टिप्स हो हैन। अनि तपाईँले सब्सक्राइब गर्नु भएको छ भने यो रेड बटन चाहिँ क्लिक गरेर चाहिँ सब्सक्राइब गरिदिनु है त च्यानललाई। ठिक छ। लेट्स स्टार्ट द भिडियो है त। आजको भिडियोमा म तपाईँहरूलाई चाहिँ डिबी कसरी भर्ने भनेर चाहिँ म सिकाउँछु है त। अहिले रिसेन्टली चाहिँ 2022 को लागि चाहिँ डिबी खुलेको छ है त। ठिक छ। लेट्स स्टार्ट द भिडियो है त। सुरु गरौँ है त। त्यसको लागि चाहिँ आफ्नो ल्यापटपको के भन्छ गुगल क्रोम खोल्नु न। अहिले मैले गुगल क्रोम खोलिसकेँ हैन। तपाईँ आफ्नो के भन्छ मोबाइलबाट पनि फर्म भर्न सक्नुहुन्छ है त। मोबाइलमा चाहिँ गुगल क्रोम हुन्छ, गुगल क्रोमबाट चाहिँ भर्न सक्नुहुन्छ है त। सेम प्रोसेस हो। ठिक छ। त्यसको लागि चाहिँ के गर्नुपर्छ भने हैन, गुगल क्रोममा यो एड्रेस बारमा चाहिँ हैन, यहाँ चाहिँ जिओभी हैन, डिबी लेख्नु हैन। डिबी आयो भने यहाँ त डिबी program.state.gov छ हैन, यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरिसक्यो भने त इलेक्ट्रोनिक डाइभर्सिटी भिसा भन्ने प्रोग्राम भन्ने छ हेर्नु त। यहाँ चाहिँ क्लिक गर्नु होला। यहाँ क्लिक गर्नुभयो भने तपाईँलाई यस्तो पेज खुल्छ है त। यस्तो पेज खुल्यो भने डिबी 2022 इन्स्ट्रक्सन भन्ने छ हैन, यो हेर्नु होला। अनि एउटा चाहिँ फोटोको इन्स्ट्रक्सन छ, कस्तो कस्तो फोटो राख्यो भने के हुन्छ एक्सेप्ट हुन्छ भनेर छ है त। ठिक छ। यसको लागि हेर्नु त, तपाईलाई यस्तो खाले फोटो राख्नुभयो भने एक्सेप्टेबल हुन्छ हैन, अर्को राख्नुभयो भने एक्सेप्ट हुँदैन है त। ठिक छ। मानु कि यस्तो फोटो राख्नुभयो भने एक्सेप्ट हुन्छ हैन, तर म देखाउँछु तपाईलाई। यस्तो फोटो राख्यो भने एक्सेप्ट हुन्छ, यो एक्सेप्ट हुँदैन, यो एक्सेप्ट हुँदैन, यो एक्सेप्ट हुन्छ, यो एक्सेप्ट हुँदैन है त। ठिक छ। त्यस्तै गरी फोटोमा ध्यान दिनु होला। त्यस्तै गरी फर्म भर्नलाई तल जानुपर्छ हैन, इन्ट्री फर्म भन्ने छ, यहाँ बिगिन इन्ट्रीमा क्लिक गर्नु होला। ठिक छ। त्यहाँ क्लिक गरिसकेपछि यहाँ चाहिँ क्याप्चामा के छ त्यो राख्नु होला। ठिक छ। ACMN छ हैन, सबमिट गर्नु होला है त। सबमिट गर्नु भने तपाईलाई यस्तो फर्म खुल्छ है त। यस्तो फर्म, यो फर्म चाहिँ भर्नु होला। ठिक छ। आफ्नो फर्म भर्नु होला। ठिक छ। यहाँ चाहिँ फर्स्ट नेम मिस्टेक भयो, फर्स्ट नेम चाहिँ यहाँ राख्छु म। यो चाहिँ मैले एउटा भाइको लागि फर्म भरिदिँदैछु हैन। लास्ट नेम चाहिँ यो भयो, मिडल नेम चाहिँ मिस्टेक भएको छ, मैले सच्याउँछु। तपाईको जे हो त्यो लेख्नु होला हैन। त्यस्तै गरी अब यो चाहिँ मेल भइहाल्यो हैन। यो चाहिँ तपाईलाई 21 भयो हैन, 10 भयो। ठिक छ। यो पनि 10 हो हैन। त्यस्तै गरी तपाईँ तल जानु होला। सिटीमा उसको सिटी छैन, लान भनेको सिटी हैन, एउटा टाउन जस्तो हो नेपाल। ठिक छ है। त्यस्तै गरी तल जानु होला। हेर्नु त, यो पासपोर्टको अप्सनमा चाहिँ म तपाईँलाई के भन्छु भने, यदि तपाईँसँग पासपोर्ट छैन पासपोर्ट बनाउनु होला, त्यसपछि यो फर्म गर्नु होला हैन। नेम भयो, मिडल नेम भयो, त्यसपछि यो के भन्छ लास्ट नेम भयो, त्यसपछि पासपोर्ट नम्बर राख्नु होला। त्यसपछि पासपोर्ट कहिले एक्सपायर्ड हुन्छ यहाँ डेट राख्नु होला, इङ्ग्लिस डेट राख्नु होला है त। ठिक छ। अहिले चाहिँ यो भाइको चाहिँ पासपोर्ट छैन हैन। यो डेमो भिडियो मात्र मैले बनाएको तपाईँहरूलाई हैन, कसरी फर्म भर्ने भनेर भिडियो ट्युटोरियल बनाएको, त्यही भएर चाहिँ मैले यो फर्म भरिदिएको हैन। ठिक छ। यसको लागि चाहिँ म सेकेन्ड अप्सन चुज गर्छु हैन। यो सेकेन्ड अप्सन हाम्रो नेपालको लागि चाहिँ यो प्रिफरेबल छैन है त। ठिक छ। यो मैले राखिदिँदैछु हैन। यदि लास्टमा यदि तपाईँसँग यदि पासपोर्ट भएन भने यसरी फर्म भर्न सक्नुहुन्छ है त। ठिक छ। योमा क्लिक गर्नु होला, स्टेटलेसमा राख्नु होला है त। ठिक छ। तर यसको लागि के छ भने पछि गएर प्रुफ देखाउनु पर्ने हुन्छ हैन। त्यही भएर यसको लागि चाहिँ म नेक्स्ट भिडियो चाहिँ एउटा डिटेलमा भिडियो बनाइदिन्छु है त। ठिक छ। म तल जान्छु हैन, तल जान्छु। यहाँ चाहिँ फोटो चुज गर्छु। फोटो चुज गर्नुपर्छ हैन। फोटो चाहिँ तपाईलाई यसको लागि चाहिँ फोटो चाहिँ यो के भन्छ 6x600 पिक्सलको फोटो राख्नुपर्ने हुन्छ है त। अहिले चाहिँ मैले बनाएर राखेको छु हैन। आउँदैन भने म नेक्स्ट भिडियो चाहिँ एउटा बनाइदिन्छु फोटो कसरी बनाउने डिबी भर्नको लागि हैन। चाहिँ यहाँ चाहिँ एड्रेस राख्नु होला। यहाँ चाहिँ मैले एड्रेस राखेँ हैन, पोस्टल कोड भयो। त्यस्तै गरी यहाँ चाहिँ मैले के भन्छ लाहानको पोस्टल कोड राखिदिएको छु है त। यहाँ चाहिँ आफ्नो देश राख्नु होला। नेपाल भन्ने आयो, न्युजिल्यान्ड नेपाल भन्ने भयो, सिलेक्ट गर्नु होला। यहाँ पनि नेपाल भनेर सिलेक्ट गर्नु होला, नेपाल भनेर सिलेक्ट गर्नु होला। त्यसरी फोन नम्बर चाहिँ अप्सनल हो, राखे पनि हुन्छ नराखे पनि हुन्छ, तर राख्नु होला मेरो विचारमा। यहाँ चाहिँ इमेल आइडी राख्नु होला।
है त। यहाँ चाहिँ इमेल आइडी राख्नु होला। भइहाल्यो। इमेल आइडी राख्नु होला आफ्नो, ठिक छ। ठिक छ, त्यस्तै गरी यहाँ इमेल आइडी राख्नु होला। इमेल आइडी राख्नु होला यहाँ पनि। इमेल आइडी राख्नु होला है त। त्यसै गरी म तल जान्छु। यहाँ एजुकेसनमा चाहिँ म चाहिँ मिनिमम क्वालिफिकेसन तपाईँलाई +2 चाहिन्छ है त। यो डिबी के भन्छ, डिबी पढ्यो भने बाहिर जानलाई होइन, यो मिनिमम क्वालिफिकेसन भनेपछि +2 हुनैपर्छ है त। ठिक छ, त्यस्तै गरी म तल जान्छु, अनम्यारिडमा क्लिक गर्छु होइन। अनम्यारिडमा क्लिक गरेँ होइन। त्यस्तै गरी म तल जान्छु होइन। त्यसपछि कन्टिन्यू गर्छु है त। नेट चाहिँ स्लो छ है त। हेर्नु त, मेरो चाहिँ फर्म इन्ट्री भयो है त। अब चाहिँ सर र म चेक गर्छु है त। सर र चेक गर्छु हेर्नु त। मेरो नेम चाहिँ लास्ट फ्यामिली नेम ठिक छ, CHAUDHRY ठिक छ। फर्स्ट नेम ADIT ठिक छ। मिडल नेम NARAYN ठिक छ। जेन्डर मेल ठिक छ। सर र चेक गर्नु होला है। 21/10 अक्टोबर ठिक छ। ठिक छ। नेपाल ठिक छ। ठिक छ होइन। पासपोर्ट इन्फर्मेसन मैले राखिनँ होइन। अर्को अप्सन मैले चुज गरेँ, ठिक छ। फोटोग्राफ रिसिभ्ड भनेर भनिसकेँ है त। ठिक छ। अनि त्यस्तै गरी एड्रेस हेर्नु। एड्रेस मेरो नटवरी सिराहा नेपाल सबै चेक गर्नु होला। चेक गरेँ, लाहान सिराहा ठिक छ। 5650 ठिक छ होइन। चेक गर्नु होला सर र फोन नम्बर मैले राखेको छैन। अनि 27@gmail.com ठिक छ होइन। हाई स्कुल डिग्री छ मेरो, मैले राखेको छु होइन। अनम्यारिड मैले राखेँ, चिल्ड्रेन छैन। सबमिट गर्नु होला है त। ठिक छ, सबै चेक गरेर सबमिट गर्नु होला है त। अहिले चाहिँ मैले सबमिट गरेँ, सबमिटमा क्लिक गरेँ है त। सबमिटमा क्लिक गरेँ। प्रोसेस हुँदैछ, प्रोसेस हुँदैछ। प्रोसेस हुन दिनु, प्रोसेस हुन दिनु। नेट चाहिँ हल्का हेर्नु त। तपाईँको यदि के भन्छ फर्म सबमिट भयो भने यसरी आउँछ है त, सक्सेस भनेर आउँछ है त। इन्ट्री रिसिभ्ड भनेर उसले भन्छ होइन। DB 2020 यहाँ चाहिँ सक्सेस भनेर आउँछ है त। तपाईँको इन्ट्रान्ट नेम चाहिँ यो भयो होइन। त्यस्तै गरी कन्फर्मेसन नम्बर यो हो है त। पछि गएर यदि तपाईँलाई डिबी पऱ्यो भने यो पेज चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ है त। यदि मोबाइलबाट भर्दै हुनुहुन्छ भने यसको स्क्रिनसट गरेर राख्नु होला। अनि यदि ल्यापटपबाट भर्दै हुनुहुन्छ भने प्रिन्ट गरेर एक कपी राख्नु होला है त। होइन त। थ्याङ्क यू फर यो इन्ट्री फर द 2022 डाइभर्सिटी भिसा प्रोग्राम भनेर भनेको छ। ठिक छ। यो चाहिँ इम्पोर्टेन्ट हो, त्यही भएर चाहिँ यसलाई चाहिँ राख्नु होला सेभ गरेर। अहिले चाहिँ म प्रिन्ट गर्छु है त। प्रिन्ट गर्छु। हेर्नु त, यस्तो आयो होइन। लोडिङ प्रिभ्यू भइरहेको छ हेर्नु त। आयो, यसलाई मैले सेभ गर्छु है त। सेभ एज PDF होइन। सेभ टु गुगल ड्राइभ होइन। ठिक छ। यसलाई चाहिँ म सेभ गर्छु, सेभ गर्छु है त। सेभ भयो त। सेभ गरेर राख्नु होला। फेरि म यसलाई सेभ गर्छु होइन। सेभ एज PDF सेभ गरेर राख्नु होला। PDF मानेको मैले PDF नै सेभ गरेँ है त। अहिले सेभ गर्छु है त। सेभ भनेर यस्तो आउँछ, यस्तो डेस्कटपमा म डेस्कटपमै राखिदिन्छु है त। सेभ गर्नु होला है त। यसरी चाहिँ सेभ गर्न मिल्छ होइन। यदि मोबाइलबाट भर्दै हुनुहुन्छ भने मोबाइलबाट स्क्रिनसट गरेर यसलाई राख्नु होला है त। स्क्रिनसट गरेर प्रिन्ट गरेर राख्नु होला है त। ठिक छ। आजको लागि चाहिँ यति नै होइन। यदि तपाईँले के भन्छ डिबी भर्नु भएको छैन भने डिबी भर्नु होला होइन। आजको भिडियोमा यति नै होइन। यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ एन्ड होप टु मिट यु अन द नेक्स्ट भिडियो।